गुड मर्निङ। 16 असार 2081 साल चिनिया समयअनुसार अहिले ठ्याक्कै 8 बजेको छ। यतिखेर म साङ्गा भन्ने स्थानमा छु। अब हामी एकैछिन पैदल यात्रा गरेर साङ्गाबाट आज मान सरोवर हाम्रो एउटा प्रमुख गन्तव्यतिर जाँदैछौँ। बिहानको तापक्रम अघि मैले हेर्दा यहाँ 8 डिग्री सेल्सियस छ। समुद्री सतहबाट 4,640 मिटरको उचाइमा रहेको स्थान एउटा गजबको छ। एउटा राम्रो सहर बसाइएको छ, ठुला ठुला भवन, हिँड्नको लागि अलगै ठाउँ पनि छ। सडकमै यहाँ गाडी पार्किङ गरिराखेको हामी देख्न सक्छौँ। मोटरसाइकल पनि छ, यहाँ पुराना मोटरसाइकलहरू यस्तो छ, स्कुटर। र यता हेर्नुभयो भने अलिकति बादल न त धेरै निलो आकाश हामी अनुभव गर्न सक्छौँ। म अब बिच सडकबाटै हिँड्छु। यहाँ चाहिँ बिच सडकमा हिँड्नु पनि त्यति असजिलो काम होइन, बिहान गाडी खासै गुडिरहेको छैन। गुड मर्निङ सर, अगेन गुड मर्निङ। क्यान यु सेयर योर ब्युटिफुल एक्सपिरियन्स? Oh, sure. It's this is my third time up to Kailash. It's a beautiful experience. And I'm looking forward for more. And things are getting very well. We are all looking forward to this, another beautiful experience. Any changes in between third time? This is my third time. I mean, in any third changes? Time, any changes you've been seeing? Oh, the buildings are very new. Many new buildings. Yeah? And... the facilities are much better. Much better? Very good. Very good. The facilities are much better. Yeah. This is my first time. First time. Like me. Yeah. I've never been here. All is new. How you feel? Oh, I feel excited. Excited. I don't know. Because this is like 4,640 meter height. Yeah. And this kind of development. This is the highest point I ever reached. Oh. That's the fantastic point. Oh. So fantastic. So just I go a little bit again. चिनियाहरू बिहानै उठेर काम जान्छन्। याङजियान होटल रहेछ यो, र साथै कम्फर्टेबल गाडीहरू हामी देख्न सक्छौँ। यहाँ सडक सफा त छँदैछ। हिजो हामी केरुङबाट साङ्गासम्म आउँदा पनि सबै सडकको स्तर एकै प्रकारको छ, खाल्टा खुल्टी सानो ठुलो काहीँ पनि छैन। र धेरैजसो आन्तरिक पर्यटक पनि देखिरहेछौँ, केही मात्र तीर्थयात्री छ, अरू त बाँकी चाइनिजहरू नै देखिरहेछौँ। उहाँहरू फरक तरिकाले घुम्दै हुनुहुन्छ। यता थोरै डाँडो छ, माथि धेरै परसम्म छ यो। म धेरै परसम्म जान्न, हामी बिस्तारै फर्किने कुरा छ। विश्वको छानो एकपल्ट फेरि स्मरण गर्न चाहे, यो त्यत्तिकै भनिएको होइन। आकाश ठ्याक्कै छोइएला जस्तो छ यो उचाइमा, यो खालको विकास संरचना र एक प्रकारको सुविधा, मानिसहरूको गम्भीर, यसले राम्रै चिजको सङ्केत गरेको मैले अनुभूति गरेको छु। मेरो पनि पहिलोचोटि भएको हुनाले अब हरेक चिज नयाँ लागिरहेछ मलाई। देख्न सक्नुहुन्छ एउटा नयाँ सम्भवतः होटलै होला, बन्दैछ। धेरैजसो होटल बन्दैछ यहाँ, मानिसहरू घुम्न आउँछन् व्यापारिक प्रयोजनको लागि।
अब हामी मानसरोवर पुगेर म बेलुकाको अपडेट गर्नेछु। भरङ्गेराहरू पनि देखेँ यहाँ। एक्लै लखर लखर हिँडिरहेको छु, एकजना सुरु जानुभयो। धेरैजसो इलेक्ट्रोनिक भेहिकल, इलेक्ट्रोनिक स्कुटरहरूको प्रयोग भइसकेर चाहिँ अगाडि एउटा सानो पहाड, यस्ता कयौँ पहाडहरू छिचोल्दै आज हामी यात्रा गर्नु छ। सो दिन உலகெல்லாம் உணர்ந்து ஓதற்கு அரியவன் நில உலாவிய நிர்மணிவேனியன் அலையில் சோதியன் நம்பலத்து ஆடுவான் மலர் சிலம்படி வாழ்த்தி வணங்குவாம் கற்பனை கடந்த சோதி கருணையே உருவமாகி அற்புத கோலம் நீடி அருமறை சிரத்தின் மேலாம் சிற்பர யோமமாகும் திருச்சிற்றம்பலத்தில் நின்று பொற்புடம் நடன் செய்கின்ற உங்களல் போற்றி போற்றி நம பார்வதி பதே என்னானுடைய சிவனே போற்றி நாவாய் கனக திரளே போற்றி இன்பமே சூழ்க திருச்சிற்றம்பலம் ஓம் நம சிவாய் ஓம் நம சிவாய்। हामी मान सरोवर जाने क्रममा अर्को एउटा साथै सुन्दर भ्यालीमा आइपुगेका छौँ। यो 5000 मिटरको उचाइ हाराहारीमा छ। असाध्यै सुन्दर भूबनावट छ, रुख बिरुवा छैन, थोरै हरियाली छ त्यहाँ। चौरी याकहरू पनि चलिरहेको छ यो भ्यालीमा। यता घोडा पनि देखियो, खच्चड घोडा र पुरानो बस्ती। यो उचाइमा भएको कारणले बस्तीहरूमा काहीँ काहीँ मात्र मान्छेहरू देखिरहेको छु म। हामी अझै माथि अझै माथि गइरहेछौँ। असाध्यै सुन्दर उपत्यकाको यो यात्रा हामी बेलुकासम्म गर्नेछौँ। आज 450 किलोमिटरको यात्रा हुनेछ भन्ने जानकारी पाएछु मैले।
बाटो काटिरहेको छ। यो ब्रह्मपुत्र नदीको अर्को भाग हो, हिमाल पनि असाध्यै राम्रो देखिएको छ। विश्वको छानो अर्थात् तिब्बत, यो पवित्र भूमिमा यतिखेर हामी एउटा ब्रह्मपुत्र नदीमा मिसिन जाने सहायक नदी छेउमा छौँ। बिना होहल्ला म यहाँ केही माछाहरू हेरिरहेको छु, एकदम स्पिडमा गयो माछा। यहाँ माछाहरू यति फराकिलो मैदान छ आँखाले देखुन् जेलसम्म, सबैतिर हिमालय हिमाल। आकाश र धरती बिचको दूरी नै छैन झैँ देखिने यो अवस्था छ, त्यसले गर्दा नै यसलाई विश्वको छानो भनिएको हुनुपर्छ। बडो मजा आइरहेछ मलाई यो क्षेत्रमा यसरी टेक्न पाउँदा। यो पवित्र भूमि, एउटा चरो उडेर गयो। यहाँ एउटा सानो क्याम्पिङ गर्ने ठाउँ छ, हामी आज लन्च यही क्षेत्रमा गर्छौँ। यो ठाउँ असाध्यै रमाइलो लाग्यो। घोडा, चौरी, भेडा, अनेकन प्राणीहरू निस्फिक्री तरिकाले चरिरहेको छन्। घाम यस्तो राम्रो लागेको छ कि यो चाहिँ हामी तापक्रमको हिसाबले अहिले 10-11 डिग्रीभन्दा बढी छैन, तर असाध्यै राम्रो खालको तातो फिल भइरहेछ। नजिकै देखिया छ, बुद्ध धर्मसँग सम्बन्धित यो प्रेयर फ्ल्याग निरन्तर तिब्बती भूभागमा फहरिरहेको छ। एउटा सुन्दर क्षण, र यता एउटा नदी जुन ब्रह्मपुत्रमा गएर मिसिन्छ, त्यो नदी बिना हल्ला आफ्नै लयमा निरन्तर बगिरहेछ। अगाडि टेलिकमको टावर छ, चाइना टेलिकमको। यति सुन्दर क्षेत्र, यति फराकिलो मैदान, एउटा राम्रो भ्याली जहाँ अघाउन्जेल हेर्दा पनि नपुग्ने खालको, यता हेर्यो हिमाल, र यो हिमालको पछाडिपट्टि चाहिँ जानकारहरूको अनुसार, यहाँ मैले स्थानीयसँग सोधेको थिएँ, नेपाली भूभाग पर्छ, मलाई थाहा छैन मुस्ताङको पछाडि पर्छ अथवा हाम्रो हुम्लाको पछाडि पर्छ, यो दुईवटा मात्रै कुनै एउटा भूभाग हो रे। उताबाट देख्ने हिम श्रृङ्खलाहरू, हामी एकदमै नेपालको भूमिको नजिक नजिकै हामी यात्रारत छौँ। आज हामी मानसरोवर क्षेत्रमा पुग्नेछौँ र बस्नेछौँ। भोलि बिहान पवित्र स्नान गरेर अनि हामी कोरा, जसलाई कैलाशको नामले चिनिन्छ, एउटा ठुलो पर्वत छ, त्यो पर्वतमा गएर हामी त्यसको पूर्ण परिक्रमा गर्ने कार्यक्रम छ।
यात्रा असाध्यै रमाइलो रोमाञ्चक हरेक चिज मेरो लागि नयाँ यस्तै खालको केही भूभाग त हिँडेको थिएँ तर यति लामो भूभाग यति स्वच्छ यति पवित्र तरिकाले म हिँडेको थिइनँ मेरो लागि यो ठुलो सौभाग्य र कृतज्ञ पनि छु यो सबै चिज देख्न पाउँदा गर्मी भएको हुनाले केही व्यक्तिहरू पौडी पनि खेल्दै हुनुहुन्छ यही नदीमा बादल नजिकै देखिहाल्छ कति बेठामा त बादलभन्दा जमिनै माथि हो कि जस्तो देखिहाल्छ त्यत्तिकै यसलाई विश्वको छानो भनेको यो चाहिँ हाम्रो लन्च हो अब हामी लन्च यसरी बिहान पकाएर ल्याएको खाँदैछौँ पङ्क्तिबद्ध भएर यहाँ तीर्थालुहरूले पनि खाइरहनु भएको छ एकदमै मिठो घाम लागेको छ तर यतापट्टि चाहिँ मेघ गरिरहेको छ यो पानी पर्ने सम्भावना तुरुन्तै देख्दैछु म हेलो वर्ल्ड दिस इज अनदर वर्ल्ड विच इज टोटली अमेजिङ This is totally amazing 360 view from here. We are continuing going to Manasar Lake. Nepali samay anusar thakkai 3:30 baje 2081 sal asar 16 gate ma Kailash ko darshan garirahe chu. यो देखिएको कैलास हो सामान्यतया यहाँबाट कैलास एकदमै बिरलै देखिन्छ भन्ने कुरा हाम्रो टिबेटियन गाइडले बताउनु भएको छ हामी यो अर्थमा पनि लक्की छौँ आज मौसम असाध्यै सफा र खुला छ र यो अगाडि देख्नु भएको चाहिँ मानसरोवर ताल हो यो उचाइमा यो विघ्न ठुलो ताल र यसको पछाडिपट्टि जुन हिमाली श्रृङ्खला छ यो असाध्यै सुन्दर श्रृङ्खला छ यहाँ चाहिँ त्यहाँ छिर्ने एउटा परिक्रमाको लागि पहिला गाडीहरूको व्यवस्था हुन्थ्यो र यसपालि चाहिँ छैन भन्ने कुराहरू उहाँले गर्नुभएको छ यतापट्टि प्रेयर फ्ल्यागहरू हावाले हल्लाइरहेछ यो असाध्यै सुन्दर मोमेन्ट आकाश निलो अनि जुन कैलास धेरै मानिसहरूको यो एक प्रकारको आस्था र विश्वास छ यो ठाउँमा आउनलाई कठिन पनि छ र आएर सधैँ देखिन्छ भन्ने पनि ग्यारेन्टी छैन तर हामीले एकदम भाग्यवश देख्यौँ म एकपल्ट फेरि यसलाई जुम गरेर देखाउँदैछु कैलास हर हर महादेव भन्दैछ महादेवको कथा के हो त्यो पछि भनौँ न लामो हुन जान्छ तर देखिएको कैलास चाहिँ यही नै हो जहाँ आउनलाई अलि सकसै छ तर आइसकेपछि त्यो सुन्दरता बडो अचम्मको छ रमाइलो छ म एकपल्ट फेरि मानसरोवर र यो आसपासको जनजीवन सर्लक देखाउन चाहन्छु ठ्याक्कै यो यो स्वरूपको यो खालको भूगोल म नहिँड्या भएर पनि मलाई प्रत्येक पल रमाइलो प्रत्येक पल ताजा लागिरहेछ ताजा लाग्नु स्वाभाविक पनि हो म हिँड्न रुचाउने मान्छेलाई यस्तो ठाउँ आइपुग्न मलाई 41 वर्ष लाग्यो मानिसहरू अझ पर पर जाँदै हुन्छ त्यो गर्न हामी कैलास पनि परिक्रमा गर्नेछौँ 3 दिन लाएर अब त्यो बेलामा झन् अझ प्रष्ट देखिएला यो अगाडिको चाहिँ मानसरोवर ताल हो त्यहाँ भोलि बिहान हामी स्नान गर्ने कार्यक्रम छ अहिलेलाई यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु जय होस् ஆயுத்த தத்துவே
திருச்சிற்றம்பலம். யூஸ்வலி வென் வி கம் வி கோ டு தட் ஸ்டேஷன் டே ஃப்ரம் தட் ஸ்டேஷன் வி வில் டூ சர்க்கிளிங் ஆஃப் தீஸ் மனசுரவ பட் வாட் ஹேப்பன்ஸ் வி கம் தேர் வி ஹேவ் டு அன்லோட் ஆல் அவர் லக்கேஜ் அண்ட் எவ்ரி திங் வென் வி ஹேவ் டு யூஸ் தி டவுன் பாஸ் அண்ட் வி வில் கண்டினியூ வித் அவர் சர்க்கிளிங் ஆஃப் மனசுரவ கரண்ட்லி வாட் இஸ் ஹேப்பனிங் the roads are under repair if you wanted to go we can go but you know that will be lot of you know it will be little difficult and bumpy and all that stuff so after discussion you know if we go this way we are still going to go most of the way and we are going to go almost there it's going to be a bigger distance we will still go to the pass we can see Manasarova we can see Ravana Lake we are going to go to the Gurla Manhata there and we can use our bus we have don't have to unload only thing is that you know you will not be doing a parigrama of the Manasarova we will be going this way to there so it will be a smooth drive 20% of the parigrama will be left 75% but it to me it this is very convenient only thing is that portion will be left out but it is a decision from everyone like personally no this route will be smooth for us it's a problem free you know we can use our own bus so is it agreeable that we go this way yes it has to be a happy decision yeah because you know some of them are finding it difficult and they're still using it and going afterward you know, when we talk to other yatris they say we came this way and all that stuff you know why we didn't come then you know you should not be disappointed so tomorrow puja na no actually where is chukumba is there yeah. chukumba is there everything is happening we are going there okay. we are going to go there and we are going to pass the way in fact we are doing more today okay good huh?
Is it okay? Okay, let's go. At one point where the water is very clear and all that stuff, you're going to get down and you're going to get blessing and everything. Yeah. Okay? Agreeable? Yes. Om Namah Shivaya. यो अगाडि देखेको मान सरोवर ताल हो, सधै ठुलो ताल देखिँदैछ, निलो र फराकिलो। आज दिन असाध्यै सफा भयो र यतापट्टि देख्यौँ भने हामीले हिम श्रृङ्खलाहरू एकदमै नजिक देख्न सक्छौँ। प्रष्ट हामी मान सरोवर तालको नजिक जाँदैछौँ, अझ नजिक जाँदैछौँ। यहाँबाट तालको भव्यता देखिँदैछ भने यतापट्टि चाहिँ अलिअलि ठाउँ बादल लागेको छ, बादल लागेको ठाउँ अलिअलि देखिएको छ। बस गुडिरहेछ र हामी यो दृश्य हेरिरहेछौँ। यहाँबाट देखिँदैछ कति सुन्दर हिम श्रृङ्खलाहरू। हामी अझ तल जाँदैछौँ। ओहो, घाम पनि कति चहकिलो प्रष्ट छ हाम्रो मेरो अनुहार एकदमै राम्रो देखा। हामी भोलि दार्जिलिङ बस्छौँ, आज चाहिँ चुकुम्पा भन्ने ठाउँमा बस्छौँ। सधैँ सुन्दर स्थल छ मानसरोवर लेक। मानसरोवर तालको माथि डाँडाबाट म यो दृश्य छायाङ्कन गर्दैछु। थोरै अगाडि हिउँ पनि छ र यतापट्टि चाहिँ राक्षस ताल रहेछ। हामीले मानसरोवर मात्रै भन्थ्यौँ, यता राक्षस ताल पनि रहेछ। अब हामी त्यता जाँदैछौँ। सडन्ली दिस बन्ड मास्टर सो एन्ड ही लेफ्ट हिज ड्रम, द ड्रम यु नो केम डाउन एन्ड क्रिएटेड द स्टेप्स। दिस आर डिफरेन्ट स्टोरिज दट्स एसोसिएटेड विथ अवर रिलिजन एन्ड फोर देम दट इज दि स्टेकेज टु दि हेवन, சரிங்களா? ஸோ நவ் வாட் யூ சி இஸ் தி சவுதர்ன் ஃபேஸ் ஆப்போசிட் ஹியர் இஸ் குர்லா மன்ஹாத்தா. குர்லா மன்ஹாத்தா இஸ் அசோசியேட்டட் வித் கணிஷா அண்ட் முருகா. கணிஷா அண்ட் முருகா ஹவ் ரைட் அ லாட் ஆஃப் இன்ஃபர்மேஷன் அபவுட் அண்ட் இட் இஸ் மவுண்டனியர்ஸ் டூஸ் ட்ரெக் திஸ் மவுண்டன் அண்ட் இட்ஸ் அபவுட் 7,626 meters. It's a difficult mountain to climb. So Shiva is here, Muruga and Ganesha is here, and here is our Manasarova. Manasarova is created from the mind of Brahma. Manasarova. And this side is Rakshasadal. Rakshasadal. Okay, Manasarova is the positive lake and this one is the negative lake. Manasarova is round in shape, Ravana is in crescent in shape. Here lot of living things there, lot of birds, fish, all those things are here. Lot of monasteries are around this lake, but here there's only one monastery and it looks little bit gloomy. You can see how bright it is. This side it is always gloomy, and this lake is said to be created by Ravana. Ravana, Rakshasadal, and this one is created by Brahma from the mind. What else about this lake? So all things that's associated with positivity
is this lake, and all that's associated with negativity is this lake. Actually, what this represents is we. It's this region is actually us. The negativity and positivity in us. What's supposed to happen is we are supposed to remove all the negativity from us. It is happening. This positive thing and this negative thing. There is one small river is connecting Manasarova and Ramana Lake. It is known as Gangachu. It's known as Gangachu. We will be going to our guest house, and on top of the guest house nearby is the monastery Chu Gompa. Between Chu Gompa and our guest house, there is one canal running. You know, so the water from here during high tide, the water from here it flows to this, and you know, it flows and it is taming. They say it is taming, and slowly life form is coming to this side. So what we're supposed to do, whatever negativity is in us, we are supposed to put positivity and correct ourselves. This represents ourself only. Om Namah Shivaya. Anything, anything, any other information about these two? And, well, yeah, this is the Lord Brahma. He created through his mind the snake for the Devas. Devas, yes. And then the Ravana, he was a great devotee of the Lord Shiva. And he came here, he saw the Devas having a Sarovara, but Asura has nothing is there. So he doesn't like it. And he prayed the Lord Shiva, and you should create the one for that Asura also. And then the Lord Shiva created this lake for Asura. And this is for the Dev and Kanava. Okay. This is one story. And this is the Gula Mandata, Guru Mandata. The Mandata, he was the king. He was the king, ancestor of the Lord Rama. And he was a great devotee of the Lord Shiva also. And then he wants to see the Lord Shiva always. And then he come and reside over here. And this is it. Om Namah Shivaya. And this lake is about 110 kilometers if you wanted to do a parigrama, which myself and Kaila Karu have done. We took four days to do it along with Bimal. You know, it was absolutely interesting parigrama that we did. So 110, and this is something like 90 kilometers or something like that if you wanted to do a parigrama. We take this water as Tirtham, but very rarely people go and even touch this Rakshasa Dal. Okay. Yeah, even the local Tibetans, they even don't want to see the Rakshasa Dal. They said this is impure and don't touch it. But I have brought so many yatris here, thousands of yatris they come. But out of thousands, there is one gentleman from Malaysia. Not me, my group member. No, other member, other group. No, my group member who took, asked you to come here, and you hired a van and brought him here, and you took a dip. Oh, okay, that was, before that, there was... Okay, so two guys. There's one guy, is Basu. Okay. And every year he comes, but he always comes and deep in the Ravana Lake and bring the Tirtham. And he said, this is Asura Lake and we are Asura. We are the We are the generation of the Asura, and this is my ancestor. So I should come and thank him. So he always come and do it. So I only see few of them only doing this one, other one. Most of the people, they even don't go and touch it. Hey, just one information. Yes, sir. Ravana was a Brahmin. Yeah. Okay. I think you know that. The definition of Deva and Asura is anyone who has control over the mind. Devas. People who are not able to control the mind and allow the mind to let their things.
demons flow through our asuras. And some people are born into this, but the important thing is see, your control over the mind and the thoughts of the things. That's what it signifies. Actually, Ravana was a great Brahmin. Yeah. And he was a great. 16 असार 2081 साल आज आइतबारको दिन यतिखेर म ठ्याक्कै मानसरोवर तालैमा छु र 7:06 गएको छ नेपाली समय र यहाँ चिनको चाहिँ 9:21 भएको छ म एकदमै मिठो सूर्यास्त हेरिरहेको छु सूर्यास्तको यो एउटा अद्भुत रूप म यो ठाउँबाट अनुभूत गर्न पाउँदा असाध्यै मेरो अनुहारमा सूर्यास्तको प्रकाशले एक प्रकारको उज्यालो ल्याएछ म ढिला नगरिकन एकपल्ट मानसरोवर ताल जो धेरै मानिसको इच्छाको विषय हो यहाँ आउनु सूर्यास्तको समयमा म देखाउन चाहन्छु यो मानसरोवर लेखो उता अलिकति हिमाल पनि देखिएछ हिउँ सहितको असाध्यै सुन्दर र असाध्यै भव्य यो संरचना यो परिवेश आकाश यति राम्रो निलो देखिया छ यति स्वच्छ छ यति पवित्र देखिया छ कि यहाँ मैले अरू थप केही भनिरहनै पर्दैन सूर्य उता खाना पकाएको धुवाँ पनि आउँदैछ हामी आज यहीँ बस्दैछौँ भोलि बिहान यहाँ स्नान गरेर मात्रै दार्चेन भन्ने ठाउँमा गएर बस्नेछौँ यो ठाउँबाट देख्ने जुन अद्भुत सूर्यास्त त्यसले मलाई एक प्रकारको फेरि छुट्टै ऊर्जा दिएछ सडकमा पनि यसको स्वरूप देख्न सकिन्छ हामी यही ठाउँमा बस्दैछौँ यहाँ एउटा भव्य गुम्बा जस्तो उचाइमा एउटा गुम्बा छ त्यसले थोरै सूर्यलाई छेक्न खोजिरहेछ हेलो सर आर यु सिइङ द सनसेट यु बिन मोनास्ट्री अल्सो युर सर सो लक्की सो लक्की बोथ अफ अस इट्स अ टाइम टु से बाई बाई फर द सन टुमारो मर्निङ विल सी थ्याङ्क यू सर Delphi, yeah? Yes. Yeah, nice. Nice. Very nice. Yeah, yeah. Very nice. Thank you, sir. Okay. Thank you. Good. यहाँ चाहिँ अलि राम्रै खालको देखिँदैछ यो सम्भवतः राक्षसतालबाट चाहिँ राक्षसतालपट्टि यसको चाहिँ अझ राम्रो देखिने अवस्था रहेछ in this Manasarova. So, Shiva, Shakti, Muruga, Ganesha and the greatest Bhakta, Ravana. This mountain, there. This region, but you know, we associated with that mountain, Gurla Manhattan. Okay, shall we take a group photo here? Both side. This side is better.